दर्शकबिन नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेकपा भित्रको अहिलेको विवाद चरम उत्कर्षमा पुगेको छ। विवादको एजेन्डा कुनै खास नभए पनि सरसरी हेर्दा दुई अध्यक्षको मनमुटाव सत्ता प्राप्ति देखियो भन्दा फरक नपर्ला। दाहाल र नेपाल पक्ष अर्का ओली पक्षका आफ्नै अडालले गर्दा आज 2/3 नजिकको बहुमत प्राप्त सरकारको जग नै ठलमलाएको छ। दुवै पक्षले केन्द्रदेखि प्रदेशसम्म गुटगत भेला गरी एक अर्कामा आरोप प्रत्यारोप गरिरहँदा यसको शिकार आम नागरिक र कार्यकर्ता हुन पुगेका छन्। प्रधानमन्त्री वा दाहाल नेपाल कसका कारण यो सङ्कटको अवस्था आयो, यिनै विषय खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा केन्द्रीय सदस्य रविन्द्र अधिकारी। अधिकारीज्यू स्वागत छ। हजुर धन्यवाद। कसरी बित्दैछ यहाँको समय? अब ठिकै छ, पार्टी गतिविधिहरूमा यसो अलिकति लागिया छ। खास गरिकन यो कोरोना महामारीका कारणले गर्दा धेरै बाहिरतिर हिँडिएको पनि छैन। यो अहिले पछिल्लो अवस्थामा 2/3 नजिक बहुमत प्राप्त सरकार पछिल्लो समय ओह्रालो यात्रामा भन्दा निकै लाजोमर्दो कुरा। हामीलाई पनि आम नागरिकलाई, तपाईँहरू जस्ता एक किसिमको नेता कार्यकर्ता सबैजनालाई के अब यो सरकार साँच्चीकै प्रभावहीन भएकै हो त? अब नेकपा भित्र अहिले अलिकति असहज परिस्थिति छ, सबैले जानेकै कुरा हो। यो असहज परिस्थितिका बीचबाट पार्टीका गतिविधिहरूलाई अगाडि बढाउने सन्दर्भमा केही समस्याहरू पैदा भएका छन्। स्वाभाविक रूपमा सरकारका काम कारबाहीहरूलाई पनि यसले अलिकति प्रभावित गरेकै छ। तर यहाँलाई म अलिकति सच्याउन चाहन्छु कि नेकपाको सरकारले केही पनि गरेको छैन, मुलुकलाई दीर्घकालीन महत्त्वका मार्गमा अगाडि बढाएको छैन भन्ने कुरामा धेरै सत्यता छ भन्ने म ठान्दिनँ। यद्यपि म एउटा पार्टीको कार्यकर्ताको हिसाबले के भन्न सक्छु भने नेकपाको सरकारबाट जुन अपेक्षा मुलुक र जनताले गरेका थिए ती अपेक्षाहरू पुरा हुन सकिरहेका छैनन्। यसकारणले हामीले अहिलेका पार्टीका कतिपय गतिविधिहरू र सरकारको पर्फर्मेन्सलाई अलिकति सच्याएर जानुपर्ने आवश्यकता छ, ताकि हामीले एउटा राम्रो खालको पर्फर्मेन्स दिन सकौँ। किन? अब किनभने यो नेकपाको सरकार हो। विगतमा धेरै सरकारहरूको अनुभव हामीले गऱ्यौँ, तर जनताले नेकपाको सरकारबाट धेरै खालको अपेक्षा राखेका थिए र हामीले जनतामा सार्वजनिक गरेको घोषणा पत्र मार्फत पनि हामीले धेरै आशा जगाएका थियौँ। ती आशाहरूलाई हामीले कहिल्यै पनि हामीले जगाएका ती उत्साहहरूलाई बिर्सनु हुँदैनथ्यो, बिर्सन मिल्दैन। यद्यपि हामीले सम्पूर्ण रूपमा जनताका समस्याहरूलाई सम्बोधन यो 5 वर्षमा हुन्छन् भन्ने कुरा पनि गरेका थिएनौँ। क्रमशः जनताका समस्याहरूलाई सम्बोधन गर्दै जानुपर्छ भन्ने आम रूपमा हामीले अगाडि सारेको विषयवस्तु नै थियो। त्यसो भएको हुनाले अबको समय जुन छ त्यसलाई अत्यन्त महत्त्वका साथ देश र जनताको पक्षमा कतिपय बोल्ड निर्णयहरू गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि पहिला पार्टीको आन्तरिक जीवन पनि ठिक हुनुपर्छ र सरकारका कतिपय कमी कमजोरीहरूलाई पनि अब सच्याएर द्रुततर गतिमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। यहाँले भनेकै कुरालाई म जोड्न चाहन्छु कि अहिले नागरिकले सरकार छ भएको सरकार छ भन्ने सरकारको एउटा अनुभूति गर्न पाएका छैनन् भने जनतामा एक किसिमको आक्रोश निराशा पैदा भएको अवस्था पनि छ। यहाँले जुन कुरा अहिले भन्नुभयो, जुन स्वीकार्नु पनि भएको छ, यो कारण जुन नेकपाभित्र अहिले एक किसिमको लडाइँ देखिएको छ, यसलाई भन्नुपर्दा हामी जुङ्गाको लडाइँ, शक्ति सङ्घर्षको लडाइँ पनि भन्छौँ। यो लडाइँको मूल जड के होला? हेर्नुहोस्, अब यो नेकपाभित्रको समस्याले बहुआयामिक प्रभावहरू छोड्छ, किनभने यो मुलुकको ठुलो र सत्तारूढ दल हो। यसमा देखिने राम्रा पक्षले मुलुक प्रभावित हुन्छ, लोकतान्त्रिकरणको प्रक्रिया पनि प्रभावित हुन्छ र जनता पनि आकर्षित हुन्छन्। र
र यसमा देखिने नकारात्मक कुराहरूले आम रूपमा लोकतान्त्रिकरणको प्रक्रिया पनि प्रभावित हुन्छ, जनतामा पनि निराशा बढ्दै जान्छ र अन्य राजनीतिक दलहरूमा पनि यसका छिटाहरू पर्दै जान्छन्। त्यसो भएको हुनाले यो चाँडोभन्दा चाँडो समाधान हुनुपर्ने आवश्यकता देखिन्छ। जहाँसम्म नेकपाभित्रको आन्तरिक किचलोको कुरा हो, यसलाई केवल सत्ता प्राप्तिको विषयवस्तुसँग मात्रै जोडेर हेरियो भने त्यो त्यति न्यायोचित हुँदैन। किनभने पार्टीको सत्ता होस् या राजकीय सत्ता होस्, पहिले हामीले यसो हेरौँ न, पहिले अब अहिलेका प्रधानमन्त्री कमरेड केपी शर्मा ओली र हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डको बीचमा आधा आधी समयको लागि त सहमति भएकै रहेछ नि। तर त्यो सहमतिलाई कमरेड प्रचण्डले ल 5 वर्ष तपाईँले सञ्चालन गर्नुहोस् भनेर भन्नुभयो। त्यो एउटा सत्ता प्राप्तिको लागि यो सङ्घर्ष होइन भन्ने कुरालाई प्रमाणित गर्छ। पार्टी राजनीतिमा ल कमरेड माधव कुमार नेपाललाई अर्को पार्टी अध्यक्ष बनाउन त भन्ने प्रस्ताव पनि आयो, त्यसलाई उहाँले इन्कार गर्नुभयो। यसले पनि के देखाउँछ भने पार्टी सत्ता प्राप्तिको लागि पनि यो सङ्घर्ष होइन रहेछ। यो सङ्घर्ष हो के त भने विधिमा प्रणालीमा पार्टी सञ्चालन हुनुपर्छ र पार्टीको स्पष्ट नीतिगत मार्गनिर्देशनमा सरकार अगाडि बढ्नुपर्छ। विधि मानौँ, प्रणाली मानौँ, पार्टीका बैठकहरूको निर्णयलाई मानौँ, त्यसको कार्यान्वयनलाई मानौँ र सरकारले नीतिगत रूपमा पार्टीको निर्देशनको पालना गरौँ। यही विषयमा मूलतः आज नेकपाभित्रको झगडा, अब वाद विवाद भनौँ, त्यो अगाडि बढिरहेको स्थिति हो। त्यसैले विशुद्ध रूपमा यो कुनै पद प्राप्तिको लागि या कुनै सत्ता प्राप्तिको लागि मात्रै भनेर भनियो भने यो त्यति न्यायोचित हुँदैन कि जस्तो लाग्छ मनोजी मलाई। यहाँले भनेको जस्तो आजसम्मको गति हेर्दाखेरि नेकपाको सरकार कुनै पनि विधि प्रणाली नीति नियममा चलेको थिएन। होइन, नेकपाको सरकार विधि पद्धति अनुसार नै चलेको छ। मैले पार्टीको प्रसङ्गमा कुरो गरेको हुँ। पार्टीमा अलिकति केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना भए हेर्नुहोस्। जनवादी केन्द्रीयताको आधारमा, सङ्गठनात्मक सिद्धान्तको आधारमा हामीले लामो समयदेखि पार्टी सञ्चालन गर्दै आएका हौँ, पार्टीमा काम गर्दै आएका हौँ, पार्टी त्यही ढङ्गले परिचालित भएर आएको हो। पार्टीभित्र निश्चित रूपमा निर्णय प्रक्रियाहरूलाई हामीले अवलम्बन गर्न सकेनौँ। सामूहिक निर्णय र व्यक्तिगत जिम्मेदारीको कुरालाई राम्रोसँग हामीले सम्पादन गर्न सकेनौँ, त्यसको मर्मलाई बुझ्न सकेनौँ र पार्टीका बैठकबाट निर्णय भएका कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा समस्याहरू देखिन थाले। त्यो पनि नेतृत्व तहबाटै त्यस्ता खालका गतिविधिहरू हुन थाले भने पछाडि पार्टीभित्र धेरै खालका बहुआयामिक समस्याहरू देखिन सक्छन्। यहाँले स्पष्ट भनिदिनुहोस् कि यो सङ्कट निम्तनमा कारण को छ? होइन, विधि विधानमा जसले जानलाई इन्कार गर्छ, जसले पार्टीका निर्णयहरूलाई कार्यान्वयन गर्नको निम्ति ध्यान दिँदैन र खुलायाम रूपमा पार्टीका निर्णयहरू मान्दिन पनि भनेको हामीले देखिरहेको सुनिरहेको अवस्था छ। यस्तो अवस्थामा मुख्य रूपमा नेतृत्व लिएका नेता कमरेडहरूले, पार्टीका प्रमुख व्यक्तित्वहरूले यसको चाहिँ जिम्मा लिनुपर्छ। हेर्नुहोस्, किनभने पार्टीभित्र समस्याहरू आउँछन्, तर ती समस्याहरूको समाधानको वैधानिक प्रक्रिया के हो भने पार्टीका बैठकहरू हुन्, पार्टीका प्रणालीहरू हुन्, पार्टीका निर्णयहरूको कार्यान्वयनको कुरा हो। त्यसकारण यो कुरालाई जसले मान्दिन भन्छ उही समस्याको कारक तत्त्व हो। अहिले जब विधिमा हामी छिर्छौँ, प्रणालीमा छिर्छौँ, एउटा पार्टीको आधिकारिक निर्णय र औपचारिक फोरमबाट निर्णय भएका कुराहरूलाई हामी स्वीकार गर्छौँ भने र सम्पूर्ण रूपमा लोकतान्त्रिक प्रक्रियामा पार्टी हो भन्ने कुरालाई बुझ्छौँ, बुझेका छौँ, त्यसलाई व्यवहारमा हामीले उतार्न सक्छौँ, त्यसपछि चाहिँ यी समस्याहरू क्रमशः समाधान भएर जानेछन्। एउटा। दोस्रो कुरा, नेपालको कम्युनिस्ट आन्दोलनलाई र नेपालको स्थिरताको तपाईँको पक्षलाई नेपालका दुईटा ठुला राजनीतिक दलहरू, कम्युनिस्ट पार्टीहरूको बीचको एकताको महत्त्वलाई यदि हामीले आत्मसात गर्न सकेनौँ भने पनि समस्या पैदा हुन्छ। यसलाई आत्मसात गर्नु जरुरी छ र प्र्याक्टिकल्ली पार्टी जीवनमा यसलाई अगाडि बढाएर लिएर जानुपर्ने आवश्यकता छ। यो कुरालाई हामीले
राम्रोसँग महसुस गऱ्यौँ र त्यसमा प्रतिबद्ध भयौँ भने समस्याहरू क्रमशः समाधान हुँदै जानेछन्। अब यहाँको कुरा सुन्दाखेरि यहाँले पार्टीभित्र कुन चाहिँ गुटको प्रतिनिधित्व गर्नुहुन्छ भने त प्रश्नै जस्तो भइसकेको अवस्थामा सरकारको काम कारबाहीको जस अबजस यहाँले पनि लिनुपर्ने हुन्छ। अवश्य यही कारणले अहिलेको गतिविधिप्रति साँच्चै के हो भन्नुपर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? हेर्नुहोस्, सरकारको काम गर्ने तौर तरिका र जनतालाई दिने तपाईँको चाहिँ डेलिभरीमा केही समस्याहरू छन्। हामी कम्युनिस्ट पार्टीको सरकारले धेरै दूरगामी महत्त्वका कुराहरूलाई अगाडि बढाउँछ र मुलुकलाई द्रुततर विकासको मार्गमा अगाडि बढाउँछ। जनताका दैनन्दिनका समस्याहरूलाई समाधान गर्ने दिशामा यसले ठुला र महत्त्वपूर्ण कामहरू गर्छ भन्ने विश्वासका आधारमा हामीले त्यो घोषणापत्रलाई पनि सार्वजनिक गरेका हौँ र हामीले पनि गर्वका साथ त्यो कुरालाई अगाडि बढाएका हौँ, विभिन्न माध्यमबाट भन्दै बोल्दै आएका पनि हौँ। तर अब विगतमा केही पनि गरेन भन्ने कुरासँग पनि म सहमत छैन। तर कम्युनिस्ट पार्टीको सरकारले देश र जनताको बारेमा विषयमा जुन बेटर पर्फर्मेन्स दिनुपर्ने थियो त्यो दिन त्यसमा कमी रहेको छ। आगामी समय हामीसँग बाँकी छ, 2 वर्षको अवधि। यसलाई भरपूर रूपमा देश र जनताको पक्षमा कसरी हामीले लगाउन सक्छौँ र आउँदो निर्वाचनमा हामीले जनताका बीचमा गएर ठाडो शिर गरेर कति भन्न पाउँछौँ, एउटा भन्न पाउने वातावरण चाहिँ सरकारले निर्माण गर्नुपर्छ। यसका लागि सरकारले आफूलाई बोल्ड रूपमा प्रस्तुत गर्नुपर्छ। कुनै पनि समस्या छैन, सुविधाजनक बहुमत छ, निर्णय गर्नुपर्छ, निर्णय गर्न हिचकिचाउनु हुँदैन। पार्टीका यस्ता गतिविधि यहाँहरू जस्ता अन्य नेता कार्यकर्ताले देख्दाखेरि कहिलेकाहीँ पार्टीप्रति वितृष्णा जागेर आउँछ कि आउँदैन? होइन, हेर्नुहोस्, म त एकदम यसमा क्लियर छु। के मानेमा म स्पष्ट छु भने यो देशमा कम्युनिस्ट पार्टीभन्दा प्रगतिशील पार्टी अर्को छैन। समस्या हामीमा छन्, तर स्वेच्छाचारी तवरले नेकपा अगाडि बढेको छ। यसले गर्दाखेरि आम नागरिकको जुन चाहना थियो, राष्ट्रको एउटा चाहिँ आशा पलाएको थियो, त्यो पनि त बालुवामा पानी हालेको जस्तै भयो। अनि यहाँले भन्नुभएको कुरालाई पनि मैले आत्मसात गर्नुपर्छ भन्ने लाग्छ। यो मुलुकमा कम्युनिस्ट पार्टीभन्दा अर्को प्रगतिशील पार्टी छैन। समस्या हामीमा छन्, तर ती समस्याहरूको निरूपण हामीभित्रैबाट हामीले खोज्नुपर्छ। हामीभित्र समस्याको निरूपण गरिरहँदा हामीप्रति नै निर्मम हुनु जरुरी छ। हाम्रा कहाँ कमजोरीहरू रहे, हाम्रा त्रुटिहरूले मुलुकको अग्रगामी विकासको निम्ति कति तपाईँको चाहिँ नोक्सानदायी कामहरू गरेको छ, यसको समीक्षा हामीले गर्नुपर्छ। र समीक्षा गर्न अब ढिलाइ गर्नुहुन्न। हाम्रा कामका बारेमा पनि मध्यावधि समीक्षा हामीले गर्नुपर्छ र हामीले बुझ्नुपर्छ के भने मुलुकलाई एउटा अग्रगामी दिशामा लिएर जानको निम्ति हामीले कम्युनिस्ट पार्टीभित्रका कतिपय आन्तरिक समस्याहरूलाई हामीले सुल्झाएर जानुपर्छ र सरकारले पनि आफ्ना कामहरूलाई थप प्रभावकारी बनाउन जरुरी छ। त्यसका लागि सरकारले काम गर्न सक्छ भन्ने एउटा चाहिँ आशा गर्न सकिन्छ। यो अहिलेको पछिल्लो अवस्थामा नेकपा स्थायी समितिमा एक अर्का विरुद्धका गाली गलौज र आलोचनाले भरिएका 2 अध्यक्षका प्रस्ताव नै नेकपाका प्रमुख छलफलको विषय हो भन्दा केही फरक पर्ला? अब हेर्नुहोस्, यसमा 2टा अध्यक्षका 2टा प्रस्तावहरू आएका छन्। सचिवालयमा पनि आए र स्थायी कमिटीमा पनि एउटा प्रवेश गरिसकेका छन्। मूलतः त्यही विषयमा छलफल हुनुपर्छ। किनभने पार्टीभित्रको आन्तरिक जीवन के हो, हामीभित्रका समस्याहरू के हुन्, हामीले सरकारलाई गर्नुपर्ने मार्गनिर्देशन के हो, सरकार कसरी अगाडि बढ्छ, अहिलेको सन्दर्भमा हामीले अगाडि सार्ने राजनीतिक दृष्टिकोण के हो भन्ने कुराहरू नै मूलतः प्रतिवेदनका विषयहरू हुन्। तर अहिले के देखियो छ भने नेकपाभित्र एक खालको
असमझदारी बढ्दो छ। हामी आन्तरिक जीवन स्वास्थ्यकर राम्रो छैन, अस्वास्थ्य असामान्य स्थितिमा हामीहरू पुगेका छौँ र अहिलेको स्थायी कमिटीको बैठकले यो प्रतिवेदनका बारेमा, दुईटै प्रतिवेदनका बारेमा छलफल गरेर एउटा निष्कर्ष निकाल्नु जरुरी छ। सँगसँगै हामी पार्टी कमिटीहरू जुन हिसाबले स्मुथली चल्नुपर्ने थियो त्यसमा धेरै खालका समस्याहरू देखिएका छन्, धेरै खालका गुनासाहरू पार्टी कार्यकर्ताहरूका देखिएका छन्, सुनिएका छन्, जनताका पनि सुनिएका छन्। त्यसलाई तपाईको चाहिँ एउटा उचित ढङ्गले एड्रेस गर्ने गरी छलफलका एजेन्डाहरूलाई अगाडि बढाउनु जरुरी छ र स्थायी कमिटीले त्यो चिजलाई अगाडि बढाउन सकेन भने हामी केन्द्रीय कमिटीमा त्यसमा अलि विशद ढङ्गले छलफल गर्न पाउनुपर्छ र केन्द्रीय कमिटीको बैठकलाई एउटा छलफलको स्थल चाहिँ संस्थागत रूपले बनाउन जरुरी देखिन्छ। जस्तो ओली उपस्थित नभए पनि बैठक अघि बढ्ने दाहाल नेपाल पक्षीय नेताहरूले बताइरहेका बेला यसरी अघि बढ्दा जुटतर्फ भन्दा पनि फुटतर्फ जाने सङ्केत देखियो नि, सम्भावना छ यो प्रधानमन्त्री बिनै? होइन, मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यू हाम्रो पार्टी अध्यक्ष जस्तो आज तपाईँहरूको चाहिँ बैठक छ, अब उहाँ चाहिँ बैठकमा जानुहुन्छ भन्ने मलाई लाग्छ। बैठकमा उहाँ जानुपर्छ, किनभने कम्युनिस्ट पार्टीभित्र मात्रै होइन, अरू बुर्जुवा पार्टीहरू, अरू संस्थागत रूपमा चलेका कतिपय संस्थाहरूमा पनि जे जति छलफलहरू हुन्छन् त्यो बैठकमा नै छलफल हुने हो। चाहे ती शान्तिका बेला हुन्, चाहे युद्धका बेला हुन्, चाहे सहज असहज परिस्थिति जस्तोसुकै बेलामा पनि बैठकमा नै छलफल हुने हो। त्यो बैठकमा उहाँको उपस्थिति रहनुपर्छ र बैठकभित्र आफ्ना गुनासाहरू के छन्, आफ्ना असहमतिहरू के छन्, आफ्ना कुराहरू के छन् त्यसलाई उहाँले राख्नुपर्छ र यदि बैठकमै नजाने हो भने, यदि प्रक्रिया र विधिलाई नै नमान्ने हो भने त कम्युनिस्ट पार्टी बैठक कुनै कमिटीहरूको औचित्यता चाहिँ रहँदैन। त्यसैले उहाँ चाहिँ बैठकमा जानुपर्छ, आफ्ना कुराहरू राख्नुपर्छ। यदि उहाँले त्यसो गर्नुभयो भने वास्तवमा बैठकको गरिमा पनि बढेर जान्छ र बैठकले गर्ने निर्णयहरूमा पनि एक किसिमको सामूहिकता देखिन सक्छ। जस्तो अहिले के छ बाहिर भन्दाखेरि ओली नेतृत्वको सरकार ढाल्न नेपाल र दाहाल लगायतका नेताहरू योजनाबद्ध तरिकाले मोर्चाबन्दी गरी आफ्नो सक्रियता बढाउँदै लगेको कुरा बाहिर चर्चाको विषय छ। यो सरकार ढाल्नकै लागि यी सबै गतिविधि भएका हुन् नेकपाभित्र? हेर्नुहोस्, हामी भित्र देखिएका समस्याहरूको कारणले अनेक खालका शङ्का उपशङ्काहरू बजारमा आउनु, सोसल मिडियाहरूमा आउने कुरा मैले चाहिँ अस्वाभाविक मान्दिनँ। तर मूलत कुरा के हो भने नेकपाभित्र विवाद छ, विवादको समाधान बैठकबाट हुन्छ र बैठकभन्दा बाहिर गएर कुनै पनि समस्याको समाधान खोज्न सकिँदैन, त्यो वैधानिक पनि हुँदैन र नेकपाको प्रचलित मान्यता र हामीले विकास गरेको एउटा जनवादी केन्द्रीयताको बरखिलाफ पनि हुन्छ। अब जहाँसम्म अब पार्टीभित्र देखिएका असमझदारीहरूको बिचमा खेलेर अनेक खालका प्रचारहरू हुन सक्छन्। ती प्रचारहरूमा कतिपयमा त मैले सत्यता नै देख्दिनँ र अहिले सरकार ढाल्ने कुरामा पनि नेकपाको विवाद केन्द्रित छैन र कसैलाई फालेर कसैलाई स्थापित गर्ने कुरामा पनि विवाद होइन। खालि यो एउटा विधिसम्मत तरिकाले चलौँ, प्रणालीसम्मत तरिकाले चलौँ, पार्टीलाई स्मुथली कसरी अगाडि बढाउन सकिन्छ त्यसबारेमा हामी अब गहन तरिकाले छलफल गरौँ, फ्रिक्वेन्टली बैठकहरू गरौँ र बैठकबाट निस्केका निष्कर्षहरूलाई हामीले कार्यान्वयन गरौँ भन्ने विषयमा मूलत केन्द्रित भएका विषयवस्तुहरू हुन्। अरू विषयमा आएका कतिपय प्रचारबाजीहरूमा सत्यता मैले चाहिँ देखिरहेको छैन। जस्तो केन्द्रदेखि प्रदेशसम्म अहिले गुटगत भेलाहरू भएका छन्, एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने यो गति पनि निरन्तर जारी रहेको अवस्थामा नेताहरूले अब परिस्थिति जे पनि हुनसक्छ भन्ने अभिव्यक्ति पनि दिएका छन्। यसलाई चाहिँ के भन्ने त? अब असहज परिस्थितिको बिचमा अनेक खालका गतिविधिहरू हुन्छन्। हेर्नुहोस्,
पार्टी जब लथालिङ्ग हुन्छ, सम्हालिँदैन, त्यसपछि अनेक खालका धुरीहरू, अनेक खालका विषयवस्तुहरू पार्टीभित्र प्रवेश गर्छन् र त्यसैका सहउत्पादनको रूपमा विभिन्न ठाउँमा भएका भेला बैठकहरूको सन्दर्भलाई हामीले बुझ्न सक्नुपर्छ। र अब जहाँसम्म पार्टीको एकता टुट्छ कि जुट्छ भन्ने सन्दर्भको कुरा हो, पार्टी एकता जुनसुकै हालतमा पनि जोगिनुपर्छ, जोगाउनुपर्छ। हाम्रा नेताहरूले पार्टी फुट्नुपर्छ, पार्टी अब जुट्नै नसक्ने स्थितिमा पुगिसक्यो भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिएको भन्ने मैले चाहिँ त्यस्तो बुझिरहेको छैन। यो बाहिर मिडियामा आएका कुरा, मिडियामा आएका कुराहरूलाई हामीले मैले पनि बुझेकै छु। तर सामान्यतया मलाई के लाग्छ भने नेपालको कम्युनिस्ट आन्दोलन एउटा गम्भीर मोडमा पुगेको अवस्था छ। असमझदारीहरू बढिरहेका छन्। हामी लथालिङ्ग पाराले चाहिँ अगाडि बढ्न सक्ने स्थिति छैन। तर एउटा मान्यता के हो भने यो स्थितिलाई सम्हालिन सक्ने तहमा पुगिसकेको छैन जस्तो लाग्छ मलाई। यसलाई सम्हाल्न सकिन्छ र सम्हाल्दाखेरिमा यसलाई विधि प्रणालीका माध्यमहरूलाई समात्न सक्यौँ भने नेकपा एउटा राम्रो ढङ्गले, स्वस्थ ढङ्गले अगाडि बढ्न सक्छ र असहमतिहरू आज समाधान हुन्छन्, भोलि आउँदैनन् भन्ने कुरा होइन। असमझदारीहरू आज पनि छन्, ती निरूपित हुँदै जान्छन् र भोलि नयाँ खालका असमझदारीहरू आउन सक्छन्। त्यसलाई पनि प्रणालीगत तरिकाले, संस्थागत तरिकाले समाधान गर्दै जाने हो। पार्टी एकतालाई जुनसुकै हालतमा पनि जोगाउन जरुरी छ। पार्टी एकता बच्यो भने हामी फेरि पनि विभिन्न ठाउँमा ध्रुवीकृत हौँला, आफ्ना विचारहरू राखौँला। तर पार्टी एकता जोगाउन सकिएन भने यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन, लोकतान्त्रिकरणको प्रक्रियालाई र नेपालको एउटा स्थायित्वको प्रश्नलाई र अन्य राजनीतिक दलहरूभित्र पनि देखिएको जुन एउटा एकताको भावना छ त्यसलाई समेत यसले प्रभावित पार्न सक्ने भएको हुनाले जे जसरी हुन्छ यो एकतालाई हामीले चाहिँ जोगाउनुपर्छ। नेताहरू, कार्यकर्ताहरू सबै चाहिँ संवेदनशील भएर लाग्यौँ भने यो असम्भव छैन। प्रधानमन्त्री ओलीले महाधिवेशन अघि अध्यक्ष र चुनाव अघि प्रधानमन्त्री नछाड्ने अडान लिइसक्नु भएको छ। यसमा तपाईहरुको आपत्ति के त? किन यो सम्भावना छैन? अब यो सम्भावना छैन भनेर भन्नुभन्दा पनि मूलत एउटा व्यक्ति एक ठाउँको मुख्य जिम्मेवारीमा बस्दा उपयुक्त हुन्छ, जसले गर्दा सरकारमा पनि हामीले राम्रो कार्य सम्पादन गर्न सक्छौं र पार्टीभित्र पनि राम्रो कार्य सम्पादन गरेर पार्टीलाई राम्रो ढङ्गले अगाडि बढाउन सकिन्छ। यो आफैमा एउटा संक्रमणकालीन अवस्थामा पार्टी रहेको र धेरै खालका समस्याहरू र उल्झनको बीचमा पार्टी रहेको हुनाले यसमा सरकार र पार्टी दुवै ठाउँमा एउटै व्यक्ति प्रभावित हुँदाखेरिमा दुवै ठाउँको कार्य सम्पादन राम्रोसँग हुन सकेन। यो त हामीले प्र्याक्टिकल्ली देख्यौं नि त। त्यसकारणले पार्टीभित्रको कामलाई सम्पादन गर्नको निम्ति हामीले पार्टी सरकारको जिम्मेवारी नभएका नेताहरूलाई पूर्ण रूपमा अगाडि बढाउँ, त्यो जिम्मेवारी दिउँ र प्रधानमन्त्री जो पार्टीको नेता हुनुहुन्छ उहाँले सरकारको पर्फर्मेन्स कसरी बेटर बनाउने भन्ने बारेमा चिन्तन गर्नुहोस्। त्यो आधारमा यी चीजहरू आएका हुन्। महाधिवेशनको कुरा गर्ने हो भने त अब नेकपा एमालेको महाधिवेशन भएको त 5 वर्ष काटिसक्यो नि। नेकपा माओवादीको पूर्व माओवादीको तपाईको महाधिवेशन भएको पनि त समय बितिसक्यो होला। हामी महाधिवेशनबाट निर्वाचित भएर आएका हौं र महाधिवेशनमै छोड्छौं भन्ने कुरा भन्दा पनि अहिलेको आवश्यकतालाई बोध गरेर हामी जाने हो। एकताका मूल स्पिरिटहरूलाई समातेर जाने हो। पार्टी सनातन तरिकाले पार्टीको सरकारले मुलुक चलाएर हुँदैन। कम्युनिस्ट पार्टीको सरकार हो यो। यसले त मुलुकलाई कायापलट गर्ने दिशामा लैजानुपर्छ। बोल्ड डिसिजन गर्न सक्नुपर्छ नि। त्यसकारणले यो हिसाबले चाहिँ यी कुराहरू आएका हुन् मनोजजी। अब अन्तिममा एकदम छुट्टोमै टुङ्गाइदिनुस्, हाम्रो कार्यक्रमको समय सकिसकेको अवस्था छ। अब पछिल्लो राजनीतिक घटनाक्रमले युवा पुस्ताको हस्तक्षेप कतिको देख्नुहुन्छ? एकदम बिल्कुल युवा पुस्ताको हस्तक्षेप हुनु जरुरी छ। क्रमशः हामीहरूले त्यो हस्तक्षेपको भूमिकालाई बढाएर लिएर जानुपर्छ र आशातीत रूपमा
युवाहरूको उपस्थिति निर्णय गर्ने तहमा पुगिसकेको छैन। यद्यपि यो एउटा ग्रेजुअल्ली विकासको प्रक्रियामा नै छ र युवा पुस्ताले अब आफूलाई राजनीतिक हिसाबले, वैचारिक हिसाबले र नयाँ विचार र दृष्टिकोण दिने हिसाबले र गतिशीलताको हिसाबले पनि क्रमशः अब आफूलाई एउटा पार्टीभित्रको सशक्त विकल्पको रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। त्यसको सुरुवात नेकपाबाट गरे पनि हुन्छ, नेपाली काङ्ग्रेसबाट गरे पनि हुन्छ, अन्य राजनीतिक दलबाट गरे पनि हुन्छ। तर यो एउटा जरुरी छ। पुरानो पुस्तालाई हामीले उहाँहरूको योगदानको लागि सम्मान गर्नुपर्छ र युवा पुस्ता क्रमशः अगाडि बढ्नु आवश्यक छ, जरुरी छ। यो माग पनि भइसकेको छ। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। हजुर, धन्यवाद मनोजजी, मेरो तर्फबाट पनि। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा भित्रको सङ्कट, समाधान, यसका चुनौतीहरू के छन्, कसले कसको तर्फबाट के गर्न सकिन्छ, यसको समाधानको पाटो के हो लगायत विविध राजनीतिक विषयमा केन्द्रित भएर कुराकानी गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा केन्द्रीय सदस्य रविन्द्र अधिकारी। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।